आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम साधारण बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञरा सिमखडा। आज जो टिकापुर क्षेत्र मात्रै नभई देशका विभिन्न क्षेत्रमा अर्थात् देशभरि नेपालको एक भूभागमा भइरहेको विभिन्न मूल्य वृद्धिका विषयमा चर्का नाराबाजी गर्नेहरू थुप्रै पार्टीहरू हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ र थुप्रै निकायहरूले गरेको छ। र त्यस अनुरूपमा पनि टिकापुर क्षेत्र लगायतका विभिन्न क्षेत्रमा भनौँ या मूल्य वृद्धिको विषयलाई विरोधको रूपमा उठान गरेको छ नेपाल कम्युनिस्ट पार्टीले। र नेपाल कम्युनिस्ट पार्टीले 25 गते यता विभिन्न आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरे लगत्तै आज हाम्रो नेपाल बन्दको कार्यक्रम घोषणा गरेको छ र आज सुनसान बनेको छ। नेपालभरिका विभिन्न सहरहरू र विभिन्न रोडहरू सुनसानमा परिणत भएको छ। यसै विषयमा चर्चा गर्नको लागि हामी आज हाम्रो स्टुडियोमा अर्थात् हाम्रा अतिथि पाहुना बोलाएका छौँ। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य अर्थात् जिल्ला सचिवालय सदस्य एवं टिकापुर नगरका इन्चार्ज हृदय बोगटीसँग कुराकानी गर्ने जमर्को मिलाएका छौँ। स्वागत छ यहाँलाई हृदयजी। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छौँ। बेसरी बन्दको प्रभाव पर्यो र पार्नुभयो, हजुर, सन्तुष्ट हुनुहुन्छ? हामी भन्दा नि समग्र जनता नै सन्तुष्टि छ यो विषयमा। अहिले जुन समग्रमा बन्द किन हाम्रो पार्टी केन्द्र पार्टीको एउटा योजना अनुसार अहिले पेट्रोलियम पदार्थ र जनताका दैनिक उपभोग्य वस्तुहरूमा दलाल प्रतिक्रियावादी राज्य सत्ताले लगाएको चक्रो मूल्य वृद्धिको विषय लिएर मात्र नभएर अहिले यो देशमा भएको चरम भ्रष्टाचार, तस्कर, कमिसनखोर, कालोबजारी र राष्ट्रघात जनघातका सम्पूर्ण विषय लिएर आज नेपाल हामीले बन्दको विषय नै होइन। यो बन्दको कारण मात्रै एउटा बन्द जो गरिन्छ यो सर्वसाधारणका लागि या आम जनताका लागि राम्रो पक्ष हो जस्तो त लाग्दैन पक्कै पनि। किनभने हुने खानेहरू हुने खाने भइरहन्छन्। तपाईँ त एउटा सर्वहाराको पार्टी अर्थात् तपाईँ सबैभन्दा सानो व्यक्ति अर्थात् गरिब निमुखाहरूको पार्टी भनेर तपाईँको पार्टी एउटा चाहिँ एजेन्डा उठाएर हिँडिरहेको हुन्छ। तैपनि गरिब निमुखाहरूले झन् दुःख पाइरहेको देखिन्छ नि यस्तो आन्दोलनका कार्यक्रम घोषणा गर्दाखेरि। यसले कसरी लिनुभएको छ? अहिले यसरी तपाईँले जसरी बुझ्नु भएको छ त्यो ठिक छ, त्यो आफ्नो ठाउँबाट आफ्नो पक्षबाट ठिक छ। हामी यो व्यवस्था भन्दा हामी एउटा सडककै पार्टी भएको हुँदाले समग्र जनताकै आवाज उठाउने पार्टी भएको हुँदाखेरि हामीले जनतामाथि जुन चरम रूपले जुन राजनीतिक शोषण, सामाजिक शोषण, आर्थिक शोषण जुन यो व्यवस्थाबाट जनताले यो खालको चाहिँ भनौँ एउटा पीडादायक खालको अवस्था बेहोर्नु परिरहेको छ। त्यसैले हामीले यदि यो जनताका विशुद्ध चाहिँ दैनिक उपभोग्य वस्तुहरू विभिन्न राष्ट्रियताका सवालहरू, स्वाधीनताका सवालहरू हामीले यदि उठाएनौँ भने हामी तपाईँ हामी सबै यो देशको दक्ष जनशक्ति भइसकेपछि यी सवालहरू उठाउनुपर्छ र यो सवालहरूको विरुद्धमा हामीले सङ्घर्षमा अगाडि बढ्नुपर्छ। र त्यही तर्कसहित हामीले अहिलेको जुन परिपाटले केही आंशिक रूपमा केही जनतालाई त्यो खालको असर त पर्यो होला, तर हामीले के हो भने एक दिनको असरले हामीले 365 दिनको असर हामीलाई जो परिरहेको असरलाई हामीले राज्यलाई चुनौती दिएर राज्यलाई एउटा हामी प्रतिपक्ष भएको हिसाबले राज्य अब एकातिर कानमा तेल हालेर बसेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले जनताका जीवनका सवालहरूका कुराहरू, जीवन रक्षाका कुराहरू, जनताका जीवन परिवर्तनका सवालका कुराहरूलाई हामीले मूलतः एजेन्डै बनाएर हामी यो व्यवस्थासँग सङ्घर्ष गरिरहेका छौँ। भनेपछि यो व्यवस्थासँग तपाईँले सङ्घर्ष गरिरहनु भएको छ। अब यहाँ सामाजिक सञ्जालमा विभिन्न एउटा खालको टीका टिप्पणीहरू पनि देखिएको हुन्छ। कतिपय व्यक्तिहरूले के सम्म पनि एउटा चाहिँ आफ्नो स्टाटसमा लेखेको देखियो भने मूल्य वृद्धिको विषयमा जस्तै तेलको मूल्य भनौँ या खाने तेलको मूल्य 100बाट 200, 200बाट 300 हुँदा पनि नेकपाको कुनै पनि ध्यान गएन अर्थात् नेत्रविक्रम चन्द विप्लवको कुनै पनि ध्यान गएन, तपाईँको पार्टीको गएन र यो एउटा पेट्रोलियम पदार्थमा मात्र ₹3 बढ्दाखेरि यति धेरै चासो किन भयो भन्ने खालको एउटा प्रसङ्ग उठेको हुन्छ। यसलाई के भन्नुहुन्छ तपाईँ? हामी जो तर्कसहित गफ गरिरहेका छौँ यो एउटा हाँसो एउटा व्यङ्ग्यात्मक ढङ्गले भन्दा पनि यो मलाई हाँसो लागिरहेको छ। हामीले दैनिक उपभोग्य विषयवस्तुहरू भनेपछि समग्र जनतालाई अति आवश्यक कुराहरू र अर्को कुरा के हो भने चरम रूपले भएको भ्रष्टाचार यो देशमा दलालीकरण विभिन्न शैक्षिक सेक्टरहरू अन्य सेक्टरहरू भइरहेको भित्रको माफियाकरण यो भ्रष्टाचार, तस्कर, यो विषय त हामीले त हाम्रा यो नेपाल बन्दले यो समाधान हुन्छ त होइन। यो भनेको एउटा सङ्घर्ष भनेको एउटा चाहिँ परिवर्तनको स्वरूप पनि हुन्छ सङ्घर्षबाट केही हुँदैन भन्ने कुरा हुँदैन। विभिन्न सङ्घर्षको एउटा रूपबाट परिवर्तन हुँदै आइरहेको कुरा छ। नेपालको इतिहासमा विभिन्न परिवर्तन खण्ड खण्डमा भएको छ। यो विषयलाई अध्ययन गर्ने हो भने हामी
अहिले हाम्रो पार्टी होइन हामीले व्यवस्था नै स्वीकारेका छैनौँ, यो संविधान नै मानेका छैनौँ, हामीले यो कानुन नै पनि मानेका छैनौँ। तर चिज के हो भने हामी मान्ने कुराहरू नमान्ने कुरा भन्दा पनि फरक कुरा के हो भने जनतामाथि जुन खालको एउटा अन्याय अत्याचार होइन एउटा जनतामाथि चाहिँ जुन खालको शोषण दमन जुन खालको भएको छ यसको विरुद्धमा हामीले बोल्नुपर्छ र हामी बोलिरहेका छौँ। भनेपछि तपाईँ एउटा त्यो व्यवस्था तपाईँलाई ठिक नलागेको छ, व्यवस्था ठिक नलागेको भए तपाईँको भर्खरै यो हाम्रो चाहिँ जो सरकारले तपाईँहरूलाई अर्थात् भनौँ या यो नेकपालाई एउटा प्रतिबन्ध गरेको हिसाबले पनि एकचोटि प्रतिबन्धमा लगायो अर्थात् त्यसलाई चाहिँ पछि फेरि आएर सरकारसँगै तपाईँको हात मिलाएर भनौँ या नेत्रविक्रम विप्लवजी र हाम्रो केपी शर्मा ओलीको एउटा चाहिँ सम्झौता भयो र फेरि राजनीतिको मूलधारमा आउनुभयो। त्यसपछि त्यो व्यवस्थै मन नपरेको भए उहाँहरूसँग के खालको तपाईँले कस्तो खालको एजेन्डाहरू मिलाएर अर्थात् उहाँहरूसँग के खालको सम्झौता गरेर आउनुभएको थियो? हाम्रो उहाँसँग सम्झौता भन्दा पनि पहिला कुरा केपी ओली सरकारसँग हाम्रो जुन खालको सम्झौता बन्यो त्यो सम्झौता भनेको हामी मूलधारमा आएको सम्झौता होइन र हामीले यो संसदीय व्यवस्थालाई स्वीकारेर आएको व्यवस्था हामीले होइन। हामी आएको के हो भने हाम्रो 3 बुँदा स्पष्ट छ र प्रतिबन्ध फुकुवा गर्ने, राजबन्दी नेता कार्यकर्तालाई रिहाई गर्ने, झुटा मुद्दा खारेज गर्ने, यिन 3 बुँदाहरूमा राज्यसँग हामीले सहकारी गरेको र संवाद गरेको त्यो वार्ताबाट निष्कर्ष निस्केपछि हामी अहिले पनि यो व्यवस्थासँग हाम्रो पार्टी कुनै पनि ठाउँमा हामी जोडिएको अवस्था छैन। भनेपछि तपाईँको यी 3टै बुँदाहरू कार्यान्वयन भयो। अहिले राज्यले जसरी इमान्दारिता हुनुपर्थ्यो कार्यान्वयन गर्नुपर्थ्यो त्यो राज्यले नगरेको अवस्था देखिन्छ, राज्यले गरिरहेको छैन। अहिले पनि हाम्रा नेता कार्यकर्ताहरू जेलमा छन् हैन। त्यो विषयमा तपाईँको के सङ्घर्ष पुनः सङ्घर्ष हुन्छ? पुनः सङ्घर्ष हामीले हाम्रो राजनीतिक हाम्रो पार्टीको नेतृत्वहरूले अझ पनि छलफल गरिरहेका छन् हैन। केपी सरकार ढलिसकेपछि पनि फेरि चाहिँ शेरबहादुर देउवाको सरकार आइसके यता पनि हाम्रो पार्टी फेरि छलफलकै प्रक्रियामा छ र उहाँहरूले गर्ने भन्ने कुरा भइरहेछ। तर कुरो के हो भने नेपाली जनताको राजनीति आस्था र विचारलाई निषेध गर्ने, दमन गर्ने हैन, एउटा विभिन्न प्रकारले धरपकड गर्ने जुन खालको यो राज्यको चरित्र छ यो चरित्रमा समग्र यो देशको चाहिँ देशभक्त परिवर्तन शक्तिहरू, रूपान्तरण होइन चाहने शक्तिहरू र आमूल समृद्धि र होइन समुन्नत एउटा समृद्धिसहितको समाज चाहने शक्तिहरूले त के हो भने प्रतिबन्ध भनेको हिजो जो लगाए पनि केपी ओलीले, तर यसको चाहिँ विरोध त आयो हैन। विभिन्न शक्तिहरूबाट आइसकेपछि प्रतिबन्ध चाहिँ केपी ओलीले चाहिँ फुकुवा गर्नुपर्ने स्थिति बन्यो। यो के हो भने यो भनेको एउटा चाहिँ जुन राज्यको चरित्र छ, जुन राज्यको एउटा सरकारले लगाएको प्रतिबन्ध तपाईँ माथिको दमन हो, एकदम दमन हो। भनेपछि त्यो दमन मात्रै जनताको राजनीति आस्था र जनताका राजनीति एजेन्डामाथिको दमन हो। यो यसरी बुझ्नुपर्छ तपाईँहरूले। भने जनताका धेरै ठुला समस्याहरूले तपाईँले समाधान गर्ने एउटा अटोट गर्नुभएको छ। एकदम हामी अटोट हिजो 10 वर्ष जनयुद्धबाटै यो संसदीय व्यवस्थाको विरुद्धमा लडेर आएका हौँ। त्यो व्यवस्थाको विरुद्धमा लड्दै हैन कतिपय हाम्रो के नेतृत्वहरूले संसदीय व्यवस्थामा गएर आत्मसमर्पण गरिसकेपछि फेरि हाम्रो पार्टीले जनयुद्धका अधुरा कार्यभाग पुरा गर्नुको लागि जनतालाई पूर्ण रूपले मुक्ति दिनुको लागि र समाजवाद जनताले चाहेको समाजवाद ल्याउनुको लागि हामी एउटा महान अभियानको सङ्घर्षमा छौँ। भनेपछि तपाईँले एउटा आफ्नो जनयुद्ध लडिरहँदा जनयुद्धबाट आएका उपलब्धिहरूलाई उपलब्ध गर्न सकिएन अर्थात् त्योलाई चाहिँ हामीले कार्यान्वयन गर्न सकेन। परिवर्तन भएन भन्ने होइन, मैले भन्न खोजेको प्रचण्ड परिवर्तन भएन भन्ने होइन, तर चिज के हो भने परिवर्तन त भयो, तर जनताको जीवन परिवर्तनका सवालहरू, जनताका जनजीवन जनतन्त्रका सवालहरू, जनताले जो चाहिँ हामीले जनयुद्धको एजेन्डा उठाएका छौँ घाँसपात शिक्षा होइन कपास होइन स्वास्थ्यका कुराहरू जो राज्यले ग्यारेन्टी गर्नु पर्थ्यो त्यो कुराहरू ग्यारेन्टी हुन सकेको छैन। त्यो त हिजोका दिनहरूमा प्रचण्डसँग तपाईँहरू भइरहँदा अर्थात् नेकपा माओवादीसँगै भइरहँदा यस्ता एजेन्डाहरू त धेरै उठेका थिए, तर त्यति बेलाका योजनाहरू कार्यान्वयन भएको देखिएन। प्रचण्ड आफ्नो शक्तिमा पुगिसकेपछि त्यसलाई चाहिँ यो विषयमा त के हो भने स्वयं नेतृत्व नै आत्मसमर्पण गरिसकेपछि समग्र जनताका एजेन्डाहरू सबै संसदीय व्यवस्थामा आत्मसमर्पण गरिसकेपछि ती अधुरा कार्यभागलाई पुरा गर्नुको लागि हामी केही जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादी व्यवस्थाको लागि सङ्घर्ष छौँ। सम्भव छ त? एकदम सम्भव छ, दुनियाँमा सबै कुरा सम्भव छ। अब त धेरै जसो मान्छेहरूको भनाइ हुन्छ नि, अब पहिला चाहिँ जो नबुझेका थिए त्यति बेला लाटा लोटाहरूलाई चाहिँ लट्याइयो अर्थात् विभिन्न किसिमका जाल जेलमा गरेर उनीहरूलाई चाहिँ एउटा लडाकुको रूपमा पेदाको रूपमा लियो र अहिले त्यो सम्भव छैन भन्ने यो त पुष्टि भएको कुरा नि। यहाँ त हामीले क्रान्ति भनेको वस्तुगत कुरा हो क्या। हजुर होइन, यहाँ मान्छे खान पाएको छैनन्, मान्छेले लाउनु पाएको छैनन् भनेपछि नेकपाले केही न केही यहाँ मान्छेले गणतन्त्रको अनुभूति लिनु पाउनु पऱ्यो नि त। लोकतान्त्रिक गणतन्त्रको अनुभूति लिएको कहाँ छ र? यहाँ कसले अनुभूति लिनु पाएको स्थिति देखिन्छ भने एउटा सुकुमासीले लिनु पाएको छ। एउटा सुकुमासीको छोराले होइन कसैको छोराले तपाईँको मासिक चाहिँ 1 लाख तिरेर चाहिँ शिक्षा लिन पाउने, कसैको छोराले एउटा चाहिँ किताब नपाउनु पर्ने, कलम नपाउनु पर्ने हुन्छ।
त्यसै यो व्यवस्था भनेको नेपाली जनताको लागि एउटा लोकतन्त्र व्यवस्था हो, यो व्यवस्थालाई हामीले स्वीकार्दैनौँ। भने त्यस्तो व्यवस्था स्वीकार्ने आत्मसमर्पण गरिसकेका मान्छेहरूसँग तपाईँको पार्टी एकीकरणको विषयमा चर्चा चलिरहेको हुन्छ। यो प्रचण्डजीसँग तपाईँहरूको चाहिँ के हुन्छ, मिलोमिलो हुन्छ? एकीकरण हुने कुराहरू, कम्युनिस्ट पार्टी ध्रुवीकरण हुने कुराहरू होइन, समग्र नेपालका सबै कम्युनिस्ट पार्टी एकता हुने सवालमा के हो भने त्यो संसदीय व्यवस्थालाई छोडेर होइन वैज्ञानिक समाजवादी व्यवस्थाको लागि उहाँहरू पनि सङ्घर्ष गर्नुहुन्छ भनेपछि प्रचण्ड अर्थात् नेकपा माओवादी केन्द्र फेरि फर्किनुपर्छ। त्यो व्यवस्थाबाट उहाँहरू फर्किनुपर्छ। यदि फर्केपछि हाम्रो पार्टी एकतामा आउँछ भनेपछि यो व्यवस्थामा चाहिँ एकता हुने सम्भव छैन। अबको यो आउँदै गरेको नयाँ चुनाव भनौँ या यो प्रतिनिधि सभा, यो हाम्रो स्थानीय सरकारको चुनाव हुन्छ, त्यो सरकारमा तपाईँ अर्थात् स्थानीय सरकारको चुनावमा तपाईँ सामेल हुनुहुन्न? हामी हुँदैनौँ। हामी सायद हाम्रो पार्टी अहिले तत्कालै माथिबाट त्यस्तो खालको निर्देशन पनि आएको छैन। तपाईँलाई म प्रष्ट कुरो के भन्छु भने हामीले संसदीय व्यवस्थालाई स्वीकार्दैनौँ। अब त्यो यति मात्र बुझ्नुहोस् कि अब आउनुहुन्छ कि आउनु हुँदैन तपाईँ त्यहाँ बुझिहाल्नुहोस्। त्यसो भने संसदीय व्यवस्था तपाईँ स्वीकार्नुहुन्न नि त? अर्को व्यवस्था त चाहियो। अर्को व्यवस्थाका लागि त फेरि 17-18 हजार मान्छेहरूको चाहिँ रगत बगाउनु पर्ने देखिएला। होइन, हामी होइन, हिजोको जनयुद्ध जत्रो 17,000 जनताको बलिदान गरेर यो परिवर्तन, यो जो वस्तुगत यो परिवर्तनको लागि हिजो 17,000 जनताको चाहिँ शहीदहरूको चाहिँ जो बलिदान भएको छ यो परिवर्तनको लागि थिएन। र हामीले खोजेको परिवर्तन भनेको आमूल रूपमा जनताले चाहेको होइन, मैले अघि पनि भने जो कुरा त्यो रिपिट भइरहेछ, तर भन्नु खोजेको कुरा के भने जनताले चाहेको समाजवाद होइन, मान्छेले मान्छेलाई गर्ने विभेदको अन्त्य, मान्छेले मान्छेको अधिकार सुनिश्चित गर्ने र मौलिक हक अधिकार सुनिश्चित गर्ने र मान्छेका आधारभूत कुराहरू राज्यले ग्यारेन्टी गर्ने कुनै जुन व्यवस्था छ त्यो व्यवस्थाको लागि हिजो पनि सङ्घर्ष गर्ने, आज पनि हामी गरिरहेका छौँ। तर हिजोको चाहिँ जो क्षति छ त्यो क्षति होइन, अहिलेको जो उपलब्धि लिन खोजेका छौँ नि, कम क्षति र बढी उपलब्धि लिने कुराहरू अहिले हाम्रो पार्टीको एउटा कार्यदिशा छ, त्यो बाटो हामी गइरहेका छौँ। हामी सशस्त्र रूपमा हतियार उठाएको छैन। राज्यले आफै युद्ध थुपार्छ र राज्यले आफै प्रतिबन्ध लगाए स्थिति छ, तर हामीले प्रतिबन्ध लगाएन नि त हिजो भने। त्यसो के हो भने विरोधी पक्षले लगाउने ठाउँमा राज्यले जुन खालको चरम रूपले दमन धरपकड गिरफ्तार जो गर्यो, यो राज्यको नीतिमा जो छ दृष्टिकोण छ, यो व्यवस्थाको चाहिँ हामी विरोधी चाहिँ हिजो पनि हो र आज पनि छौँ। यो प्रष्ट कुरा भनेपछि यो व्यवस्थाको हजुर विरोधी नै हो, हजुरहरूको यो पार्टी नै विरोधी हो भन्ने हामीले मान्नु पर्यो एकदम। अब एउटा कुरा म यहाँ टिकापुरको हिसाबमा पनि बोलिरहनु पर्ने हुन्छ हामी, किनभने टिकापुर केन्द्रित एउटा मिडिया पनि हो। टिकापुर आसपासका क्षेत्रमा धेरै सुकुम्बासीहरूले आफ्ना घर व्यवस्थापन गर्न नसकेर एकदमै दयनीय अवस्था अर्थात् दयनीय जीवनलाई चाहिँ आफ्नो दैनिकीलाई पनि एउटा परिवर्तन गर्न सक्ने स्थिति छैन। साँझ बिहान खाउँ के लाउँ भन्ने खालको स्थिति छ। सुकुम्बासीको कुरा पनि अघि तपाईँले निकाल्नुभयो। देशभरि देशको हिसाबले हेर्ने भने सुकुम्बासी आयोग नै खारेज गरेको सरकारले देखेको छ। यसको विषयमा तपाईँको कस्तो कदम रहन्छ? पहिलो कुराहरू के हो भने सुकुम्बासीको विषयमा, भूमिहीन सुकुम्बासीको विषयमा हामी के भन्छौँ भने हाम्रो पार्टीको राजनीति एजेन्डा भनेको एउटा क्रान्तिकारी भूमि सुधार लागू गर्ने होइन, यो त 2007 सालदेखि वरपर आएको एउटा नारा हो। र हामीले भन्न खोजेको कुरा के हो भने कतिपय चाहिँ भूमाफियाहरूसँग 40,000 बिघा जमिन हुने, 20,000 बिघा जमिन हुने र कतिपय सुकुम्बासीसँग एउटा घर योग्य एउटा बास बस्ने एउटा सानो कोठेरो लाउने स्थिति नहुने, अनि यो जुन खालको पीडादायक अवस्था नेपाली जनताले भोगिरहनु भएको छ, यो अवस्थाबाट वञ्चित गर्नुको लागि के हो भने यो संसदीय व्यवस्थालाई हामीले खारेज गरेर वैज्ञानिक समाजवादी व्यवस्था यदि हामीले स्थापना गऱ्यौँ भने र हामीले त्यो अभियानले हामीले समाप्त पार्यौँ भने सम्पूर्ण आम चाहिँ उत्पीडन वर्ग, श्रमिक वर्ग होइन, आम चाहिँ तपाईँको चाहिँ सुकुम्बासी, भूमिहीन, बाढी पीडित होइन, विभिन्न तरह नदीको किनारमा बस्ने जनताहरूको मुक्तिको निमित्त र उनीहरूको चाहिँ उचित बास र उचित घाँस कपासको व्यवस्थाको निमित्त त्यो एउटा समाजवादले त्यो सबै पूर्ण समस्याहरू चाहिँ हल गर्छ होइन। त्यसो भए हुँदैन हामी त सम्पूर्ण जनताको लागि, यहाँको सुकुम्बासीको लागि होइन, कतिपय सङ्घ संस्थाका चाहिँ तपाईँको 400, 500, 700 बिघा जमिन हुनुपर्ने होइन, एउटा किसानको 1 कट्ठा जमिन हुनुपर्ने यो अवस्था नेपालमा छ नि त। यो भनेको वस्तुगत रूपले हामीले उठाएको कुरा हो नि त। त्यसो भए हुँदाखेरि हामीले भन्नु खोजेको के हो भने समग्र रूपमा किसानले चाहिँ जमिन पाउनुपर्छ र भूमिहीनले जमिन पाउनुपर्छ। यहाँको उत्पीडन र श्रमिक वर्गहरूले यहाँको चाहिँ होइन एउटा चाहिँ यहाँको राज्य व्यवस्थाले जनतालाई के भने रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, श्रमको चाहिँ उचित मूल्याङ्कन हुनुपर्छ। यदि त्यो हुँदैन भने आखिर क्रान्ति हुन्छ, यो अवश्य नै हो। क्रान्ति हुन्छ यो तपाईँले भन्नुभएको कुरा मैले माने। यसलाई उदाहरणको लागि भन्ने हो भने पहिला प्रचण्डजीले गर्नुभएको क्रान्ति यत्रो ठुलो क्रान्ति गर्नुभयो, देशमा हजारौँ सङ्ख्यामा रगत बग्यो, तर परिवर्तन केही भएन। फेरि पनि परिवर्तन हुन्छ भने जनताले विश्वास कसरी लिने? होइन, यस्तो हो, परिवर्तन भनेको त मैले हिजो 2007 सालदेखि यता सबै खण्ड-खण्डमा परिवर्तन भएको छ र हामीले खोजेको परिवर्तन यो थिएन। मैले अघि पनि भने होइन, मैले के भन्न खोजेको कुरा हो भने यहाँहरूले बुझ्नुपर्ने कुरा यो समस्या यो व्यवस्थाको कारणले हो,
यो समस्या यो सिस्टमको कारणले हो। यो किन भइरहेछ भन्ने कुराहरूमा हामीले के तर्कसहित हामीले तपाईँहरूलाई अनुरोध गर्छौँ भने यो व्यवस्था असफल संसदीय व्यवस्था एउटा पुष्टि भएको कुरा हो। यो व्यवस्था किन पुष्टि भयो त भने संसद पुनर्गठन हुनु, विघटन हुनु, होइन, फेरि प्रधानमन्त्रीलाई चाहिँ तपाईँको अदालतले चाहिँ प्रधानमन्त्री बनाएर टीका लगाइदिनु, यो अहिलेको जो परिवेशमा जुन खालको छ यो अवस्थाले के भने संसदीय व्यवस्था असफल सिद्ध हिजो हामीले भनेको कुराहरू अहिले पूर्ण रूपले साबित भएको छ, होइन। त्यो साबित भइसकेपछि पनि यो व्यवस्थाको विकल्पमा हामीले अर्को व्यवस्थाको लागि त केही सोच्नुपर्छ। तर हामीले के भने नेपाली जनताले पार्टी पनि चुने, व्यक्ति पनि चुने, होइन, र व्यवस्था पनि चुने, तर जनताको जीवन परिवर्तन भएन कि मुठीबद्ध दलालहरूको जीवन परिवर्तन भयो। यो वस्तुगत कुरा हो नि त। केही नेपालको स्टोरीमा, होइन, 95% जनताको जीवन र 5% जनताको जीवन कस्तो छ यो तपाईँहरूले हामीले बुझेको कुरा हो। तपाईँ हामी रात दिन मिहिनेत गरिरहेका छौँ, श्रम गरिरहेका छौँ, तैपनि हाम्रो आफ्नो चाहिँ घर परिवारलाई हामीले आकाङ्क्षा र चाहनाहरूलाई परिपूर्ति गर्न सकेको स्थिति छैन। यो व्यवस्थाको कारणले। त्यसले हामीले के भन्यो भने यो व्यवस्थाको विकल्पमा यो संसद असफलको विषयलाई लिएर हामीले के भन्यो भने त अहिलेको चाहिँ व्यवस्थाको बिचमा जनमतसङ्ग्रह हुन्छ, यदि चुनाव हुन्छ भने हामी लड्न तयार छौँ, है। प्रत्यक्ष रूपमा हाम्रो पार्टी लड्न तयार छौँ। किनभने हामी व्यवस्थाको चुनाव भन्न खोजेको के हो भने यो अहिलेको चाहिँ जनमतसङ्ग्रह, अहिलेको राष्ट्रिय आवश्यकता के हो त, होइन। अहिले यो देश नै एकातिर नरहने स्थिति, राष्ट्रियता र स्वाधीनतामाथि नै खराब भने एकदम खतरा हुने स्थिति बनिसकेपछि, होइन, तर यो स्थितिलाई हामीले मध्यनजर गरेर अहिले राष्ट्रिय आवश्यकता भनेको के हो त भन्ने कुरा हामीले अध्ययन र यतिखेरको हामीले खोजी गर्नुपर्छ। र अहिले राष्ट्रिय आवश्यक भनेको के हो भने अहिलेको आवश्यकता भनेको यो कुर्सी तानातन व्यक्ति स्थापित हुने र व्यक्ति यो देशमा प्रधानमन्त्री बन्ने र के निश्चित एउटा व्यक्तिहरूले चाहिँ नाफा लिएर जनतामाथि जुन आर्थिक शोषण गर्ने, सामाजिक शोषण गर्ने जुन यो प्रवृत्ति थलको विकास भएको छ यसको अन्त्य हुनुपर्छ र व्यवस्थाको चुनाव हुनुपर्छ। त्यो व्यवस्था पनि कस्तो भने संयुक्त प्रगतिशील सरकार गठन गरेर, होइन, अहिलेको चाहिँ दलाल पुँजीवादी संसदीय व्यवस्था ठिकै, वैज्ञानिक समाजवादी व्यवस्था ठिक भन्ने विषयमा त्यसको लागि जनमतसङ्ग्रह हुन्छ भने हाम्रो पार्टी तयार छ। भनेपछि यो व्यवस्था तपाईँले भने जस्तै व्यवस्था कायम गर्नलाई ठ्याक्कै नेपाली जनताले कुन समय कुर्नुपर्छ, कहिलेसम्म यो हुन सक्छ? होइन, यहाँ त कम्युनिस्टको अझै बहुमत भएको देश, होइन, कम्युनिस्ट नवसंसदवाद भन्ने कि अब, होइन, विभिन्न जसोदेवादीहरू भन्ने, विभिन्न मदन भण्डारीका जब चाहिँ, होइन, सिद्धान्तका ब्याज खाँदै गर्ने, यता चाहिँ नौलो जनवादका ब्याज खाँदै गर्ने, होइन, जनताको जीवनको परिवर्तनको सवालमा कुनै पनि चाहिँ, होइन, त्यो राज्यको पोलिसी, राज्यको, होइन, विभिन्न तह र तबकाबाट राज्यले त्यो खालको चाहिँ कार्यान्वयन गर्ने एउटा नीति योजना बनाउन नसक्ने, होइन, त्यसोमा आउँदाखेरि के हो भने जनताले यो विषयमा त हामीले के हो भने यो त सोच्नुपर्ने विषय हो। त्यसोमा आउँदाखेरि हामीले तपाईँलाई के भन्छौँ भने यो विषयमा त जनमतसङ्ग्रहको लागि एक दिन तपाईँ हामी सबै तयार हुनुपर्छ र आम चाहिँ यो देशको चाहिँ सम्पूर्ण दक्ष जनशक्ति यो विषयमा सबैले पनि यो एजेन्डालाई हाम्रो पार्टीले पनि माथि चाहिँ कांग्रेस, एमाले, माओवादी सबैसँग छलफल नै भइरहेछ, होइन। एकातिर के हो भन्ने कुरा त कम्युनिस्टहरू त संसदीय व्यवस्थालाई स्वीकार्दैन नि त, यो प्रश्न कुरा हो नि। भनेपछि योभन्दा अगाडि व्यवस्था स्वीकारिसकेका कम्युनिस्टहरूलाई ती कम्युनिस्ट होइनन्, कम्युनिस्ट होइन, तिनलाई वामपन्थी भन्न सकिन्छ। त्यो कम्युनिस्ट वास्तविक कम्युनिस्ट होइन। वास्तविक कम्युनिस्टहरूले संसदीय व्यवस्था स्वीकार्दैन, वामपन्थी भन्न सकिन्छ तिनीहरूलाई, अन्य चाहिँ कम्युनिस्ट घटकहरू भनेर सकिन्छ, होइन। कम्युनिस्टहरूले कहिले पनि संसदीय व्यवस्था स्वीकार्दैन। भनेपछि तपाईँ सच्चा कम्युनिस्टले एउटा चाहिँ संसदीय व्यवस्थालाई खारेज गरेर अरू कुनै व्यवस्थाबाट नेपाल सरकार अर्थात् नेपाली जनताहरूलाई चाहिँ निकास दिनुपर्छ भन्ने तपाईँको भनाइ हो? एकदम। हवस्, आफ्नो व्यस्त समयलाई दिएर हाम्रो स्टुडियोमा आएर धेरै कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकबिन, आजको यो कार्यक्रममा हामीले विविध विषयमा भनौँ या नेपालमा घटिरहेका विभिन्न विषयवस्तु अर्थात् मूल्य वृद्धिका विषयमा चर्चा गर्ने एकजना व्यक्तित्व बोलाएर नेपाल कम्युनिस्ट पार्टी कैलालीका जिल्ला सचिवालय सदस्य एवं टिकापुर नगरका नगर इन्चार्जसँग कुराकानी गऱ्यौँ, अर्थात् हाम्रा हृदय बोगटीसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँले कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया लेखेर पठाउन चाहिँ नभुल्नुहोला। अहिलेलाई भने यो कार्यक्रमबाट म यज्ञराज सिमखडा बिदा हुन्छु। हवस् त, नमस्कार।